दर्शकवृन्द नमस्कार। आज हामीसँग हुनुहुन्छ डाक्टर सुन्दरमणि दीक्षित। उहाँसँग देशको समसामयिक राजनीतिका विषयमा कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ डाक्टर साहब। नमस्कार डाक्टर साहब, तिहार सकियो। तिहार सकिएपछि अब छठ आउँदैछ। छठ सकिए लगतै हाम्रो कार्तिकको 15-16 गते पछि चाहिँ दुर्गा प्रसाई स्वागत नेपाल लगायत राज संस्था पक्षधरहरूले राज संस्था पुनर्स्थापनाका निम्ति सडक आन्दोलन गर्ने भनेर उहाँहरूले चाहिँ आह्वान गर्नुभएको छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ हजुरले? यो आह्वान गर्छन्, आई एग्री। अब केही जनता सडक उतार्लान् पनि, तर क्वेसन के आउँछ भने यिनीहरूले राज संस्था त भन्छन्, तर मेरो एउटै क्वेसन चाहिँ यिनीहरूलाई क्लियर मलाई गर पहिले, कस्तो खालको राज संस्था तिमीले खोजेको हो? तिमीहरूले कुन राजा खोजेको? पु गर्ने ज्ञानेन्द्र खोज्या हो कि तिमी वीरेन्द्र जस्तो 46 सालको राजा खोज्या हो कि महेन्द्र जस्तो राजा खोज्या हो कि? अब मैले बुझिनँ। जो पनि राज संस्थाको लागि लड्या भन्छन्, राजावादी भन्छन्, त एउटाले पनि मलाई क्लियर गरेको छैन कि राजावादी कस्तो। कोही भन्छन् सिंहासनमा ल्याएर राख्छ भन्छन्, अहिले सिंहासनमा ल्याएर राख्ने बेला त छैन अहिले। तर अब क्लियर गरेन। आन्दोलन गर्नु ठिक छ, तर उद्देश्य बताऊ। राज संस्था ल्याउने भन्दाखेरि हो, म पनि भन्छु राज संस्थालाई इतिहास भइसकेको छ, फर्काउने केही न केही रूपमा फर्काउने चाहिँ प्योर सेरेमोनी पनि ल्याउने मेरो पनि विचारमा त्यही लाग्छ। तर यिनीहरूले कोही पनि क्लियर गर्दैन कि अब कन्फ्युजन छ राज संस्थाको बारेमै, टोटल कन्फ्युजन। कस्तो खालको राजा, कुन टाइमको राजा भने उसले भन्न सकेका छैन, त्यो क्लियर गरौँ अनि मात्रै आन्दोलन गरौँ के। यो दुर्गा प्रसाई लगायत विभिन्न जुन व्यक्तिहरूले आन्दोलनको घोषणा गर्नुभएको छ, आन्दोलन गर्नुपर्छ भन्नुभएको छ, अब हाम्रो देशबाट नेपाली व्यक्तिहरू जसले एनजिओ चलाएर यो हाम्रो देशलाई ध्वस्त पारेका छन्, तिनीहरूलाई यो देशबाट लखेट्नुपर्छ जस्ता अभिव्यक्तिहरू पनि दिइराख्नु भएको छ। यदि त्यो गरिएन भने हाम्रो देश अब रहँदैन र राज संस्था फर्काइएन भने हाम्रो देश रहँदैन भन्ने जस्ता अभिव्यक्तिहरू उहाँहरूले दिनुभएको छ। के हाम्रो देश सङ्कटमै परेको हो त त्यसो भए? उहाँहरूले आइएनजिओ र एनजिओलाई किन टार्गेट गर्नु मलाई थाहा छैन। त टार्गेट गर्नु त अहिलेका कुहिएका नेताहरूलाई हो, टार्गेट त तिनीलाई पो गर्नु पर्थ्यो। तर सायद उहाँलाई पर्यो होला, तिनीलाई टार्गेट गर्दाखेरि आफू जेल परियो, नेताहरूले टार्गेट गर्दाखेरि आफू जेल परियो भने त्यो हिसाबले सायद चाहिँ अलिकति बचाउ गरेर चाहिँ उनीहरूले आइएनजिओ एनजिओ भने। सबै आइएनजिओ एनजिओ सबै खराब छैनन्, धेरैले राम्रो पनि काम गरेका छन्। हो, केहीमा त्यसमा चाहिँ धर्म फैलाउने, धर्म प्रचार गर्ने, धर्म चाहिँ नि परिवर्तन गर्ने त्यो थुप्रै छन्। गरिबीको फाइदा उठाएर चाहिँ नि, जनताको बेबसीलाई उठाएर चाहिँ नि फाइदा उठाउनु धेरै छन्। तर त्यो भन्दैमा आइएनजिओ एनजिओले नेपाल ध्वस्त पारे भन्दा मिल्दैन। नेपाल ध्वस्त पारे त नेताहरूले नै हो। अहिलेको नेताहरूले जसले चाहिँ नि हामी सबै त्यही हामी देख्दैछौँ कि भ्रष्टाचारले खत्तम पारे हो। त्यो भ्रष्टाचारीहरू भनेको अहिलेको नेतागण नै हुन्। अब यो नेतागणहरू तपाईँ फ्याँक्न सक्नुहुन्न। अब त्यो नेतागण नफ्याँकिकन नेपाल सुत्दैन। सो नेपाल बचाउने हो भनेदेखि एनजिओ आइएनजिओलाई पहिले टार्गेट नगर्नुहोस्, टार्गेट गर्नुहोस् पहिले नेताहरूलाई। यो नेताहरूले उनीहरूको पार्टीबाट उनीहरू हटाउने बन्दोबस्त कसरी गर्ने त्यो तपाईँ लाग्नुहोस् न। त्यो पार्टीका युवाहरूलाई, त्यो पार्टीका अलिक शुद्ध खालको चाहिँ क्याडरहरूलाई उनीहरूलाई उक्साउनु चाहिँ तिमी आफ्नो नेतागण फ्याँक। यी कुहिएका भ्रष्ट नेताहरू तिमीहरू फ्याँक, शुद्ध भएर आऊ। जेएनजीको मुद्दा पनि शुद्धिकरणको मुद्दा थियो। शुद्धिकरण, सत्ता प्राप्ति थिएन, शुद्धिकरण थियो। शुद्धिकरण भन्नाले चाहिँ दलहरूको शुद्धिकरण हो। अब दलको भित्रबाट चाहिँ शुद्धिकरण भएन भनेदेखि मैले गएर ओली हटाउन सक्दिनँ, मैले गएर प्रचण्ड हटाउन सक्दिनँ, मैले गएर देउ हटाउन सक्दिनँ। तर भित्र कङ्ग्रेसभित्रबाट शेखर, गगन, विश्वको प्रकार उनीहरूले त हटाउन सक्छन्। यता एमालेमा पनि त बाबा कोही त अलिकति मर्द होला बाबुजी हटाउन सक्ला। अस्ति हाम्रो त्यो महिला हुनुहुन्छ नि त्यहाँ, महिला एमालेमा हो, के अरे उपाध्यक्ष अष्टलक्ष्मी। उहाँले अस्ति विरोध गर्ने भएको। तर एउटा अष्टलक्ष्मी मात्रै त्यहाँ चाहिँ एउटा मर्द रहेछ नि त। अब मर्द भन्न त भएन। तर के त एमाले भित्र झुन्डमा, यो नपुंसकको झुन्डमा एउटा मर्द भने खालि अष्टलक्ष्मी मात्रै हो त भने भएन भन्दा तिनीहरू पनि उठ्नु पर्यो। तिनीहरूले आफ्नो कुहिएको, अब त्यो ओलीले त्यत्रो गोली चलायो, मान्छे मार्यो,
उसले बन्दुक उसले हान्ने त भन्दिनँ त ऊ त सरकारको प्रमुख त उही हो उसले जिम्मा लिनै पर्छ त्यो म ड्राइभिङ पनि गर्छु मोटरले एक्सिडेन्ट पनि गर्छ त मैले गरे होइन मोटरले गरे त्यो भन्न पाइन्न नि त्यसैले होल थिङ चाहिँ नि तिनीहरूले पो जिम्मा लिनुपर्छ हटाउनलाई त्यो हामीले होइन तब यो अहिले दुर्गा प्रसाद स्वागत जे भने त जुन भन्नुभयो उनीहरूको नम्बर 1 क्लियर गर तिमीहरू कुन चाहिँ नि राज संस्था खोजेका हो नम्बर 2 क्लियर गर एनजिओ आइएनजिओ भन्नाले कुन कुनलाई तिमीहरू टार्गेट गरेका हो त्यो पनि गर त्यो नम्बर 3 तिनीहरू प्राथमिकता छैन प्राथमिकता नेतागण हो त्यसको लागि तिमीहरू के गर्छौ तिमीहरूको शक्ति छ सडकमै मान्छे यत्रो उतार्न सक्छौ भनेदेखि त शक्ति पनि त्यो होला कि तिमीहरूको पनि तर्फबाट यी नेता हटाउने काम गर अब त्यो त डराउनु भएन अब मैले हेर्दाखेरि त्यो डराए जस्तो बुझ्छु म किनभने त्यसले टार्गेट गर्दाखेरि त दुर्गा प्रसादले उसले टार्गेट गर्दाखेरि कम्बोडिया इस्युमा टार्गेट गर्दाखेरि चाहिँ नि उसले जेल ठोकिदिया हो त्यसै मलाई लाग्छ उनी डराएका हुन् डाक्टर साहब यहाँ नजिक चाहिँ महत्त्वपूर्ण कुरा नेकपा एमाले पनि सडक नै रोजेको छ राज संस्था पक्षधरहरूले पनि सडक नै रोजेका छन् यहाँ चाहिँ नचाहि राजालाई चाहिँ अगाडि देखाएर मोहरा बनाएर राजालाई विवादित बनाउन खोजेको तपाईँले देख्नुहुन्छ कि हुन्न राजालाई त केही पनि बोल्नु भएको छैन मलाई लाग्छ कि राजाले केही नबोले तापनि उहाँले टाइममा उहाँको वक्तव्यमा सकिन्छ नि देशले चाहे भने म हेल्प गर्न चाहन्छु राज्य गर्न त जनताले नै हो तर हाम्रो पनि केही चाहन्छ भने त हामी पनि देन दिन तयार छ मैले भनेको राजाले त्यो हिसाबमा यसलाई बल पुगेको छ तर मेरो पनि भनाइ दुई तीन कुराले म पनि राज संस्थाको लागि म के बोल्न सक्छु दुई तीन कुराबाट पहिला कुरा राष्ट्रपतिको प्रणाली जुन हामी गएको छौँ राष्ट्रपतिमा राष्ट्रपति देश तीनैवटा राष्ट्रपति जो भए दलीय भएको नाताबाट हामी धोका खायौँ लास्ट जेनजीको हेऱ्यो भने त अहिले राष्ट्रपति पौडेलले जुन जेनजीको मुद्दालाई खत्तम नै पारे उनीबाट सुरु भएको छ त्यो खत्तम पारेमा दलीय भएर नाताबाट हो आखिर चाहिँ हाम्रो विद्या भण्डारी ओलीको पकेटमै थिइन् र दुई टर्म सिद्धेपछि आएर एमाले फर्केको एमालेको सदस्यता लिनको नवीकरण गरेका भनेपछि अब रामवरणले पनि त त्यो हाम्रो त्यो कटवाल काण्डमा त दलीय व्यवहार गरेको त्यो हामीलाई दलीयलाई हुँदो रहेछ हामीलाई निर्दलीय चाहियो अब नेपालमा निर्दलीय भनेको भने त राज संस्था नै हो जुनसुकै राजा भन्यो राज संस्था नै हो सो मेरो पनि विचार के छ अब राज संस्था पनि हटेको लगभग 20 वर्ष हुन लागिसक्यो लगभग उनी पनि इतिहास भए मैले प्रचण्डलाई 17,000 15,000 मान्छे मारेर आएको व्यक्तिलाई एक्सेप्ट गर्न हुने 3 चोटि प्रधानमन्त्री ओलीको त्यो घाँटी कटुवा पार्टीमा आएको ओली उसलाई पनि जेल ठोकेको चाहिँ मान्छे हत्या गरेकै आरोपमा छ उनलाई पनि 3 चोटि प्रधानमन्त्री 4 पटकसम्म हामीले स्वीकारेछौँ अब उता पनि देउवालाई हामी 5-7 चोटि स्वीकार्ने हो काङ्ग्रेस पार्टीमा भनेदेखि काङ्ग्रेस पनि आखिर जनविद्रोह गरेकै हो उसले पनि उसको पनि सेना त थियो त्यो सेनाको नाम अर्कै थियो भनमा सेनाको सेना थियो अपहरण पनि गरेकै हो राजा महेन्द्र पनि बम पड्काएकै हो कि यो सबै हुँदाखेरि त हामीले भन्नु पर्यो नि यी सबैलाई स्वीकार हुने हामीले सबै खत माफ गरेर त राज संस्था पनि त यिनीहरूभन्दा बढ्ता त यो 62-46 साल यता त राज संस्था पनि यिनीहरूभन्दा बढ्ता केही गरेको छैन ज्ञानेन्द्रले कोसँग लड्यो माओवादीसँग लडेको होइन हो भनेदेखि त्यो प्रचण्डले हामी स्वीकार हुने भनेदेखि ज्ञानेन्द्रलाई उयो हो उसको आर्मी लडेको हुन् दुईटा ज्यादै भएको छ 2-3 भएको छ भनेदेखि त्यो हामीले स्वीकार किन हुन्छ भने अब म केमा आएको छु भनेदेखि मलाई दलीय होइन कि निर्दलीय प्रमुख राष्ट्र प्रमुख चाहियो र त्यसमा राज संस्थालाई हामीले अब कदर गर्ने हो भने हामीले कसलाई पृथ्वीनारायण शाह कदर गर्नु पर्यो राजा यो राष्ट्र कहाँबाट आयो त्रिभुवनले कदर गर्नु परेन त्रिभुवनले नगराएपछि हाम्रो प्रजातन्त्र आउँथ्यो राजाको आउँदैन थियो जतिसुकै कङ्ग्रेसले गरे पनि आउँदैन थियो अझ 10-20 वर्ष लाग्थ्यो वीरेन्द्रले खुच्चोको पञ्चायत नछोडाएदेखि वीरेन्द्र नछोडे के हुन्थ्यो त्रिभुवन गोली चलाए के हुन्थ्यो सो यिनीहरूको कदर गर्दै अब राज संस्थाले पनि स्पेस दिउँ र हामीलाई चाहियो अब निर्दलीय राष्ट्रपति र अब त्यो राष्ट्रपति चुनिया हुन्छ म भन्छु होइन राज संस्थाले कदर गरेर वंशीय हालिदियो वंशीय त्यो हामी निर्दलीय हामी सधैँको लागि निर्दलीय बेलायतको जस्तो
जापानको जस्तो नर्वे स्विडेन यी फुल्ली डेमोक्रेटिक हुन् त यिनी त यिनी जस्तो डेमोक्रेटिक कुन मुलुक छ यिनी जस्तो डेमोक्रेटिक त धेरै मुलुक छैन नि जापान भनौँ बेलायत भनौँ नर्वे डेनमार्क स्विडेन यो छन् नि त्यसले यिनको सिको पनि हामी गर्न सक्नुपर्छ हामीले भारतकै सिको गर्नुपर्ने सिङ्गापुरकै सिका गर्नुपर्ने या बेलायत अमेरिका गर्नुपर्ने त होइन नि सो अब नेपालले आफ्नै हिसाबले पनि हाम्रो ठुलो पृथ्वीनारायण शाह त्रिभुवनको देन ठुलो छ त्यसलाई कदर गर्न सिक्नुपर्छ हामीले यो एउटाले गल्ती गर्यो भन्दा सबैलाई खत्तम मान्नु हुँदैन त्यसैले अब यिनलाई माफ गर्नुहुन्छ भनेदेखि स्वीकार्न हुन्छ भनेदेखि पदमै चाहिँ नि राज्यको बागडोर नै 3-3 4-4 चोटि दिनुहुन्छ भनेदेखि राज संस्थाले सेरेमोनियलमा माथि ल्याउनु किन नहुने भन्ने मेरो क्वेसन त्यहाँ छ कि त्यसैले त्यो हिसाबले हेर्दाखेरि चाहिँ नि यो सडक तताउनु एउटा कुरा छ क्लियर गर दोष दिने हो भनेदेखि आजको दिनमा राजाले दोष दिन पाइनँ राजाले नागरिक दिन बसेको छ तर हो उसले भने प्रकट गरेको छ कि म सेवा दिन चाहन्छु लिन्छु भने ल्याऊ त्यो भनेको छ अब त्यसमा कसै फाइदा उठाएर उनलाई चाहिँ निमित्त बनाएर कोही गर्न खोज्छ भनेदेखि हो तर यो पनि बुझ्नुपर्छ हामीले तीन कुनै घटना त हामी एउटा मापदण्ड भयो तीन कुनै घटनामा त याद गर्नु जतिसुकै अगाडि दुर्गा प्रसाद कमान्डर भए तापनि नवराज सुवेदी संयोजक भए पनि आखिर निर्देशन निर्मल निवासबाट हो अब निर्मल निवासमा कसले दियो आदेश राजा ज्ञानेन्द्रले हो कि या चाहिँ पारसले हो कि यो कहिले हामी अब थाहा छैन हामीले निर्मल निवास भन्नु पर्यो सो निर्मल निवासकै अर्डरमै अगाडि भएको छ सो हामीले भन्ने भएछ कि राजा पनि सक्रिय त हो तर अहिले अन्तिममा अहिले आउँदाखेरि चाहिँ त्यो निर्मल त्यो तीन कुनै घटनाको पछि यति पछि आउँछ कि राजाले अब आफू भूतपूर्व राजा भनेर भनिसके भने एउटा सङ्केत दिएको चाहिँ नि अब हामी चाहिँ तटस्थ बसेका छौँ त्यही अब उनको नाम लिएर त्यसबाट आफ्नो दुनो सोझाउने काम पनि कसै गरेर काम छैन अन दि अदर ह्यान्ड हामी जनता पनि घर घरमा राजाको चर्चा छ घर घरमा के छ भनेदेखि यी अहिलेको नेताहरू भन्दा राजा बेस भन्दा छ सबैतिर भने त्यसको कदर गर्दै अब हामी विशुद्ध रूपमा हामीलाई पनि अब निर्दलीय राष्ट्रपति चाहियो राष्ट्रपति भन्नाले वंशज हिसाबले राजा चाहियो राजा राख्दै हुन्छ तर प्योर सेरेमोनियल 46मा पनि हामीले के गर्यौँ भनेदेखि हामी पनि आन्दोलनमा थियौँ नि त 46मा त्यो गल्ती के हो भने संविधान लेख्यो अब पञ्चायत फ्याँक्ने थियो एकदम गाह्रो अवस्था थियो यिनीहरूले राजदरबारले आर्मी नछोड्ने भन्यो हामी छोड्दा आर्मी भन्यो अब त्यो छोडाउनु चाहिँ लागौँ आन्दोलन खत्तमलाई डर भयो त्यसै त्यो बेलामा भट्टराईजीहरू गिरिजाहरूले के गर्यो भनेदेखि भइगयो सेना चाहिँ तिमीसँगै हुन्छ तर बाँकी चाहिँ अब हाम्रो डेमोक्रेसी पञ्चायत अब हाम्रो चाहिँ पार्लिमेन्ट बिउजिन्छ भन्ने गरे त्यो सेना दिनु नै चाहिँ नि वीरेन्द्रको सम्म त ठिक थियो त ज्ञानेन्द्रले त्यो सेना पाउँदाखेरि ज्ञानेन्द्रको हातमा के भयो भनेदेखि उनको हातमा हतियारै भन्थ्यो वीरेन्द्रले त्यो गर्न खोजे वीरेन्द्र त बरु सेना भाव उनीहरू राम्रो काम गरे गिरिजाले मलाई सेना चाहियो माओवादीको अगेन्स्ट लड्नु भन्दाखेरि वीरेन्द्रले नेपालीलाई मार्न म दिन्न भनेका थिए त्यो वीरेन्द्रको हातमा त्यो राजदरबारलाई सेना दिए तापनि ठिकै थियो सेरेमोनी जस्तै थियो तर ज्ञानेन्द्रसम्म आइपुग्दाखेरि त त्यही सेना फेरि त्यो चाहिँ एक प्रकारले भन्यो भनेदेखि हतियार भइदियो ज्ञानेन्द्रलाई त्यो हुनु भएन त्यसैले अहिले हामी भन्छौँ प्योर सेरेमोनियल आर्मी अब प्यालेसको अन्डरमा नभइकन सरकारको अन्डरमा प्योरली जनताको छोरा या छोरी राज्य गर्छन् चलाउँछन् राजा सेरेमोनियल हुन्छ निर्दलीय हुन्छ हामीले चाहिँ अहिले यो तीनवटा राष्ट्रपतिमा भोग्यौँ हामीले त्यो चाहिँ अब हुँदैन कि त्यो हिसाबले तर राजा हो स्पेस दिने बेला आएको छ हामी दिन सक्छौँ दिनु पनि पर्छ जस्तो त मलाई तर त्यसलाई फाइदा उठाएर सडकै तताउने अर्को विध्वंसै मचाउने अर्को तीन कुनै घटनै घटाउने त्यस्तो काम फेरि हुनु चाहिँ भएन त्यो भयो भनेदेखि राज संस्थाप्रति अलिकति मान्छेको मोह र माया छ त्यो पनि हटेर जान्छ त्यो यिनी सडक तताउनु भन्दाखेरि बी केयरफुल जो अलि श्रद्धा छ राज संस्थामाथि त्यो पनि कहीँ गायब नहोस् डाक्टर साहब तपाईँको विचारमा राज संस्थालाई कसरी संवादमा ल्याउने अब यहाँ यस्तो छ हेर्नुहोस् अस्ति सर्वदलीय बैठक बस्यो तर सर्वदलीय बैठकमा चाहिँ त्यहाँ राज संस्थाको कुरै उठेन यता फेरि नेपाली काङ्ग्रेसका उपसभापति पूर्व मन्त्री भइसकेका व्यक्ति गोपालमान श्रेष्ठले राज संस्था सहितलाई राखेर सर्वदलीय बैठक गरौँ भनेर उहाँले आह्वान गर्नुभएको छ यसले
नेपाली काङ्ग्रेसभित्र पनि केही नेताहरू राष्ट्र संस्था पक्षधरहरू देखिन्छन् भने नेकपा एमाले नेकपा माओवादीमा पनि देखिन्छन् भने तर राष्ट्रपति र मुख्य नेताहरू चाहिँ नमानेको अवस्था देखिन्छ। मुख्य नेताहरू चाहिँ किन नमानेका हुन् जस्तो लाग्छ? यस्तो नि, अब यहाँ गणतन्त्रको नारामा सब उठेका थिए। तर याद गर्नुहोस्, गिरिजा बाबुले बार भनेको छ कि जाने बेबी किङ बेबी किङ बेबी किङ। सुशील कोइराला आउँदाखेरि त्यही बेबी किङ बेबी किङ बेबी किङ भयो। अब त्यसमा बिपी कोइरालाले त भनेकै थियो कि राज संस्था भएन भने नेपाल जान्छ, इन्डियाले खान्छ भन्नुभएको थियो। तर गल्ती कहाँ भइदियो भनेदेखि राजाबाटै गल्ती भइदियो। ज्ञानेन्द्र अगर राज संस्था हट्नुमा कसैको हात छ भनेदेखि ज्ञानेन्द्रकै हात छ। ज्ञानेन्द्रले त्यो कु नगरेको भएदेखि कुनै पनि दलहरू तर्सिँदैन थिए अहिले चाहिँ नि राजालाई राज संस्थाबाट कुरा गर्नको लागि, कुरा उठाउनको लागि। त्यही पनि कङ्ग्रेसमा अहिले पनि धेरैजनाको मनमा के छ भने राज संस्था आयो भनेदेखि ठिक छ, तर अन द अदर ह्यान्ड राष्ट्रपति आफ्नो हुन पायो भने त आफ्नो हातमा फेरि लड्डु। अब रामचन्द्र पौडेल कङ्ग्रेसै छन्, उनलाई फाइदा भएछ। अहिले पनि त यो जेनजीको आन्दोलन खत्तम पारेमा त रामचन्द्र पौडेलको हात छ। त्यसैले जब प्राप्ति हुँदो रहेछ उनीहरू चाहिँ नबोल्ने, जब प्राप्ति हुँदैन त फेरि बोल्ने। जस्तो हाम्रो माओवादीको अध्यक्ष प्रचण्डले यो गएको इलेक्सन अगाडि के भन्यो भनेदेखि म कार्यकारीतिर नै लड्छु, अब कार्यकारी राष्ट्रपति या प्रधानमन्त्रीलाई म लड्छु, इलेक्सन हुने बित्तिकै लड्छु भने इलेक्सन बित्तिकै प्रधानमन्त्री भए, किन लड्थे? अब यही सिस्टमबाट त्यो कप खान पाएपछि अर्को किन लिने? त्यही सोच दुई जिब्रे नेताहरू भइदिए कि। तर हामीले तपाईँ र हामी जसले के भन्यो भनेदेखि नेपालको लागि के फाइदा छ? उनले आफ्नो दल हेर्छन्, आफ्नो दुनु सुझाउँछन्, आफ्नो फाइदा हेर्छन्। कङ्ग्रेसले आफ्नो हेर्छ, एमाले आफ्नो, माओवादी, यी कसैले पनि आजको दिनसम्म राष्ट्र र जनताको हितै हेरेकै छैन। हेरेको भएदेखि जेनजीले आन्दोलन गर्नु पर्थ्यो। युवाहरूले विशुद्ध स्कुलै केटाकेटी कलेजका केटाकेटीहरूले आन्दोलन गर्नु पर्थ्यो त? बस मतलब यिनीहरूले केही गरेनन्। त्यो त स्वतः भयो, बच्चामा यो परेको छ कि यी निकम्बाका पार्टी र नेता भयो भन्ने कुरा परिचय त्यो स्वतः देखियो। हो, यिनलाई च्यापचुप पारे, षड्यन्त्र गरे, यिनलाई खत्तम पारे, यिनीहरू चाहिँ अल्लारे थिए, उनीहरू अलिकति अनुभव थिएन, त्यो म मान्दछु। तर आन्दोलन जो बच्चाहरूले गर्छन् त बुझ्नुहोस् चाहिँ नि कतिसम्म देश चाहिँ नि खत्तम अवस्थामा छ यी नेताहरू र पार्टीहरूले गरेर। त्यसैले अब अहिले आएर हामीले चाहिँ नि यो अवस्थामा यिनीहरू कोही पनि बोल्दैन। किनभनेदेखि गणतन्त्रको नारा दिएको छ। अब कङ्ग्रेसभित्र पनि छ राज संस्था आइदिए हुन्थ्यो, तर राष्ट्रपति आफ्नो राख्नु पायो भने किन आउने? अच्छा, यतापट्टि एमाले बोल्दैन, जबकि एमालेबाट हाम्रो चाहिँ नि ज्ञानेन्द्रको पछि अब प्रधानमन्त्रीको लागि चाहिँ नि हामीले आह्वान गरे नि, माधव नेपाल बिन्ती पत्र लिएर पुगेकै हुन्, मलाई प्रधानमन्त्री भनेकै हुन्। प्रचण्डले मलाई अन्डरग्राउन्ड, प्रचण्ड होइन माओवादीले मलाई अन्डरग्राउन्डबाट त्यो बेलामा मलाई भने चाहिँ डाक्टर साहब राज संस्थाको राजाको यो कुरा पुऱ्याइदिनु पर्यो, जाने हामी नमुनाको राजतन्त्र नेपालमा देख्न चाहन्छौँ मलाई भनेको छ। हजुरलाई भनेको छ? मलाई भनेको छ माओवादीको अन्डरग्राउन्डबाट जोसँग मेरो कन्ट्याक्ट हुन्थ्यो उनले मलाई भनेका छ। त्यो नाम त फरक हुन्छ अनि म बिर्सी पनि अनि मलाई उपाय पनि बताएँ कि राजाका पुग्ने उपाय मलाई बताएँ। त्यो मैले यो प्रयोग गरिनँ, तर यति मैले भनेदेखि चाहिँ नि जब ज्ञानेन्द्रले गोकर्णमा हामीले बोलाए नि, उनले कु गर्नुभन्दा कहीँ 3 महिना अगाडि हामी बुद्धिजीवी सो कलहरूलाई हामीले बुझाए, कहीँ 400 हामीले बोलाएको थियो। अब मैले यसो बुझेँ हामीले बोलाएको छ 400 मान्छे बोलाएको छु, अब गएर के भन्ने त्यहाँ के न के। तर मलाई माओवादी यो दिएको थियो, मेरो पनि आफ्नो विचार थियो। ज्ञानेन्द्रको र त्यो पनि 5वटा दल थिए हो कि 7 दल थिए, उनीहरूको बोलचालै बन्द थियो। उसँग नगर्ने उसँग नगर्ने, उतातिर माओवादीले मैले यो मेसेज दिइरहेको छ, माओवादी अन्डरग्राउन्डमा छ। अब मैले यसो बुझाएँ के गरौँ, ज्ञानेन्द्रलाई कसरी कुरा पुऱ्याउँ भनेर मैले सबैजना रेडी गरेर टाइप कम्प्युटरमा मेरो छोरालाई टाइप गर्न लगाएँ। सबै गरेर 3 पेजको मैले लेखेँ चाहिँ नि। अनि अब कसरी त्यहाँ गरेँ अनि म सोधेँ, जसले मलाई बोलाएको थियो राजद्वारबाट, मैले कतिजना हुन्छ कि मैले केही मान्छे हुन्छ होइन मलाई बताउनु कतिजना हुन्छ भनेदेखि अलि धेरै नै छन् भनेर भन्यो कि। मैले कुरा चपाएँ, अब मैले के गरौँ? अब म त राजाको परिवारसँग त म डक्टर थिएँ, सो मैले उहाँको जसका म जान्थेँ उहाँको दिदीबहिनी मध्येमै एकजनालाई मैले गएर भने सरकार, मैले फोन गरेँ सरकार यस्तो ज्ञानेन्द्र सरकारले बोलाइबक्सेको छ राजाले। अब त्यहाँ मलाई चाहिँ त्यो मलाई एउटा के दिनु छ लिखित रूपमा,
एकचोटि उहाँलाई सरकारले हुकुम दिनु पर्यो कि डक्टर सुन्दरमणि आउँदैछ उसलाई बोलाइएछ प्लिज कुरा सुनिदिनु भने मैले भने हुन्छ डक्टर म भन्छु भने मलाई उहाँले हुकुम भयो भएपछि म त्यहाँ पुगेँ तर गोकर्ण त जाँदाखेरि तलबाट चाहिँ आर्मीले त कन्ट्रोल गरेँ नि म त अब लिएकै लगाएको थिएँ त्यो के भनेर सोध्यो अझ म तपाईँलाई किन दिन्छु यो चाहिँ राजाको लागि होइन यो लान पाइन्न भन्छ बा मैले यो राजाले मलाई बोलाएको छ राजाको लागि म यो दिनु मैले आएको छु म दिन्न तपाईँले म किन तपाईँ दिन्छु उसले हेर्न खोजाएको छु म दिन्न तपाईँलाई अनि माथिको जब गएँ उसले पछि आएको छोड्यो त्यहाँदेखि होललाई भयो नि अरूले पनि त्यहाँ थियो मैले ल राजाले बोलाइरहेको छ त किन नलिने यो कुरा अनि अरूले भनेपछि त्यहाँ दुईजना त्यस्तै आर्मीको मान्छे थिए अनि माथि गयौँ धेरै ठुलो भिड छ 400 500 मान्छे छन् तर लक्कीली राजा भेट्दै अब समूह मान्छे हुँदै ग्रुप कुरा गरिरहेको छ राजा भेट्दै आएको छ अनि हाम्रो जुन समूह छ आइपुग्दाखेरि चाहिँ नि म गएर सके एउटा कुरा छ भने ए उहाँले राजाले भने म त्यो फोटो यहाँ पनि छ ए मलाई उसले भनेको छ है मलाई अब कसको नाम सम्बन्धित व्यक्तिले नामै त हेर्न मलाई उसले भनेको छ यु हेभ समथिङ टु से सरकार भने उसले गएर त्यो मैले उसलाई त्यो लेखित दिएको मसँग फोटो यहीँ छ त्यो फोटो मैले सरकार यो छ मेरो विचार सरकार यो प्लिज पढिदिएको छ ल तर माओवादीले मेसेज दिएको छ सरकार यो पनि मैले लेखिरहेको छु अब कुरा उनीहरूले यो भनेका छन् नमुनाको राजतन्त्र भनेका छन् सरकार अब मलाई थाहा चाहिँ नमुना राजतन्त्र भने के सरकार बुझ्नु छ भने उनीलाई सोधिबक्छोस् त्यो बेलामा पारस पनि त्यहाँ बगलमा बसेर हाम्रो संवाद उसले हेरिरहेका छ तिमीहरू सुनिरहेका छ अनि मैले आखिरमा भने सरकार प्लिज त्यो पढिदिएको छ ल यही म लास्टमा भने सरकार पढ्छु भने हुकुम भयो भनेपछि राजाले भने अनि म त्यहाँ सिद्धि मेरो काम सिद्धियो त मैले त्यहाँ 400-500मा लेखेर लगेर राजालाई दिने त्यो ज्ञान गोकर्णमा मै थिएँ कति सालको कुरा हो डाक्टर साहब यो कु गर्नुभन्दा 3 महिना अगाडि 3 महिना अगाडि भनेपछि 62 भन्दा अगाडि त कहाँ 62 कु त 59 हो कि 59 भाउ हो नि त हो कि 57 त्यस्तै 3 महिना अगाडि त्यसको 3-4 महिना अगाडि मलाई के लाग्छ भने ज्ञानेर त्योमा हामीले बोलाएको त्यसै बोलाएको होइन उसले त्यहाँ बोलाए चाहिँ समर्थन कतिको छ मलाई भने बुझ्न खोज्या हो अथवा त्यहाँ कुनै भरोटेहरू पनि त्यहाँ बोलाएर चाहिँ सरकार अब सरकारले लिइबक्सिनु पर्यो सरकार भने इनफ्याक्ट मैले त्यहाँ हाम्रै ग्रुपमा भने कसै त्यो बोलेको नाम दिन्न सरकार अब त्यो लिइबक्सिनु पर्यो भन्ने मेरो सामने भनेका छन् ल त्यसको लागि त्यो समर्थन जुटाउन गएको थिएँ तर पछि मलाई लाग्यो कि हामीलाई धोका भयो किनभने त्यो बेलासम्म अहिले बुझ्दाखेरि उनले तुलसीगिरीलाई कन्ट्याक्ट गरिसके तुलसीगिरी त्यो नेपाल आइकन कुरा भइसकेको रहेछ तुलसीगिरी गएको अब तुलसीगिरी जस्तो जसले राजा महेन्द्रलाई मन्त्रणा गर्ने व्यक्तिले उसले ज्ञानेन्द्र ल्याएर गरेपछि त त्यो त कुरा भइसक्यो हामीलाई थाहा थिएन अनि सबै षड्यन्त्र मिलाइसकेपछि मात्रै यो हामीलाई बोलाएको रहेछ कि पछि मैले बुझाएँ त्यसो लाग्यो मलाई त्यो त धोका भयो नि त हामीलाई एक प्रकार धोका भयो कि हामीले गयौँ विशुद्ध आफ्नो सल्लाह दिनलाई त उनको त उद्देश्य अर्कै पछि देखियो कि त्यसमा मलाई लाग्छ सायद हामीलाई चाहिँ त्यहाँ धोका भयो कि पक्का त भन्न सक्दिनँ त मलाई लाग्छ ज्ञानेन्द्र त्यहाँ हामीलाई चाहिँ देखाउटी गरेर आफ्नो काम त अर्कै मिलाइसकेको थियो कि गर्ने पक्का गरिसकेपछि कि तुलसीजीलाई कन्ट्याक्ट भइसकेको थियो त्यो अहिले बुझ्दाखेरि त्यो गल्ती हो त्यो मलाई चाहिँ हामीले त्यो आखिरमा कु गरेर राजसंस्था खत्तम पार्नेमा चाहिँ नि यति 250 वर्षको इतिहास चाहिँ ज्ञानेन्द्र नै जान्छन् इतिहासमा उनकै काम हो फेरि ज्ञानेन्द्रकै पालामा राजसंस्था फर्कन सक्ने सम्भावना पनि त देखियो नि त डाक्टर साहब ज्ञानेन्द्र पहिले 2-3 वर्ष उमेरमा उनकै टाइममा फर्क्यायो राज संस्था भागेर गएको राजालाई उनले नै संस्था फर्काए अहिले फेरि उनकै कारण गए पनि यो फेरि उनकै कारण फेरि केही नमुना फर्किन्छ कि भन्ने आशा पनि छ हेर्नु भाग्यले कता के हुन्छ हुने भयो भाग्य भनौँ नियति अब राम्रोमा अर्थमा भाग्य हो नियतिको अर्को अर्थ हुन्छ खराबतिर पनि लाग्न सक्छ कि सो माने संसार विचित्रको छ कि संसारमा चाहिँ नि हामी नबुझ्नै सक्ने कुराहरू छ कि हामी बुझ्न सक्दैनौँ यो धार्मिक मान्छे मायाको प्रपञ्च भन्छन् अब हामी भन्छौँ साइन्टिस्टहरूले भन्छन् यो नो दिस इज यो चाहिँ फ्याक्ट हो नियति हो भन्छ हामीहरू कोही फेरि भाग्य ज्योतिषहरूले भाग्य भन्छन् अब देउवाको भाग्यमा 6 चोटि प्रधानमन्त्रीको बाँकी नै छ अरे त्यस्तो सायद हुन्छ पनि होला संसद बिउजिन्छ पके पनि बिउजे बित्तिकै त देउवा नेक्स्ट प्रधानमन्त्री भइहाल्छ फेरि अनि त्यो पनि आखिर ज्योतिष विद्या पनि डिफ्रेन्ट विद्या हो नि त विद्या हो प्लस होइन यहाँ नजिकको जस्तै
अहिले पनि फेरि एउटा ज्योतिषीले के पनि भविष्यवाणी गर्नुभएको छ भने मङ्सिरको अन्तिम साता त्यति नभए फागुन पछि चाहिँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पनि पुनः प्रधानमन्त्री बन्न सक्ने भनेर एकजनाले भविष्यवाणी पनि गर्नुभएको छ। केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवा सँगसँगै पूर्व राजाको ज्योतिषी कसको बलियो छ, भाग्य बलियो छ, त्यसकै स्थापना हुन सक्ने सम्भावना देखियो। म त के देख्छु भनेदेखि राजाको चाहिँ छोडौँ, त्यो त अहिले हामी थाहा छैन, तर ओलीको र देउवाको तपाईँ दुईवटा उदाहरण दिनुभयो। म त भन्छु कि यो दुईटै भविष्यवाणी चाहिँ नि यिनलाई प्रधानमन्त्री बनाउला, देश चाहिँ डुबाउँछ, देश चाहिँ डुब्छ सबै। अहिलेको भने जेनजीको मुद्दा पनि यो तिनैवटाको विरोधमै थियो। तिनको माथिल्लो तहको त्यो कुहिएको लेयर जुन चाहिँ नि यिनको हरेक पार्टीमा ती टाउकेहरू र तिनको घाँटीसम्म र अलिकति यहाँसम्म आएका जुन अरू नेताहरू छन् नि ती सबै त्यो के त्यो ढुसी परेको चाहिँ नि तहको लेयर हुन्छ नि त्यो यिनीहरू भइसकेका छन्। जेनजीको मुद्दा पनि यिनकै विरोधमा थियो। अब फेरि ज्योतिषले भविष्यमा ऊ 6 चोरी ऊ 4 चोरी हुन्छ भन्छन् भनेदेखि त देशलाई डुबाउने मात्रै कुरा हो यो। यिनीहरू झन्झन आयो भनेदेखि झन्झन देश डुब्छ। यिनीहरू आयो भने हामी खत्तम नै हुन्छ। त्यसै म भन्छु कि चाहिँ नि चुनाव अहिलेको नै संविधान टेकेर अहिलेको हिसाबअनुसार 5 महिनामा यही संविधान टेकेर यही संसदको लागि यही दलहरूको लागि यही नेताहरूको लागि जाने हो भने त नेपाल डुब्यो। ओके डाक्टर साहब, म अब दोस्रो विषयवस्तुतिर प्रवेश गर्न चाहेँ। हिजो मात्रै सुदन गुरुङले माइती घरमा एउटा कुरा बोलेका छन् के हामी यो देशमा बस्नका निम्ति चिम्सो आँखा भएको व्यक्ति देशमा बस्न नमिल्ने हो, चिम्सो आँखा भएको व्यक्ति प्रधानमन्त्री बन्न नमिल्ने हो, चिम्सो आँखा भएको व्यक्ति चाहिँ देश बेचुवा हो भनेर अभिव्यक्ति दिनुभयो। मेरो नागरिकतामाथि बारम्बार प्रश्न उठिरहेको छ। पहिलो प्रायोरिटी चाहिँ महेश बस्नेत, त्यसै गरी दुर्गा प्रसाईको नागरिकता छानबिन हुनुपर्छ। म यो देशको नागरिक भएर पनि नागरिकता बारम्बार प्रमाणित गर्नुपर्ने भयो भन्ने अभिव्यक्ति उहाँले दिनुभएको छ। के उहाँहरूलाई यो देशमा बस्न पाउने अधिकार, उहाँहरू यो देशको नागरिक होइन र उहाँले त त्यस्तो किसिमको अभिव्यक्ति दिनुभयो नि? हो, अब यसमा हामी अलिक राम्रोसित के रहौँ, यो अलिक डेन्जरस कुरा बोल्यो। किनभने उसले चाहिँ यहाँ के कुरा गर्यो भनेदेखि अहिले उसको यो सुदन गुरुङ बदनामी परेको छ। जुन किसिममा उसले चाहिँ यो संविधानमै शपथ ग्रहण हुँदाखेरि यो अहिले कार्की प्रधानमन्त्री हुँदाखेरि चाहिँ शपथ खुवाउने उनी त्यहाँ थिए, खुट्टा ढोग्ने उनी नै हुन्, उनले नै समर्थन दिए। जबकि गर्नै नहुने कुरा थियो, यो संविधान टेकेर शपथ ग्रहण लिनै नहुने थियो, उनले त्यो अपोज गर्न पर्ने ठाउँमा उनले चाहिँ एकदम समर्थन दिए। मतलब उनी चाहिँ मिलेका थिए, उनी बदनामी भएको छैन, उनकै समूहबाट पनि उनी ठुलो बदनामी भए, उनीहरू मान्छे एक्सेप्ट गरिरहेका छैनन्। अब योमा उनले के गर्यो भनेदेखि अब आफ्नै बचाउ गर्नु पर्यो, इज्जत त गयो। उसले अब कम्युनल कुरा खेले, यो चिम्चे आँखा किन भन्नु पर्यो? अगर थियो भने उसलाई चाहिँ साँच्चै कि जेन्युनली चाहिँ नागरिकता कसको छ छैन भनेको गर्नु छ भने त्यही कुरा प्रश्न बनायो हुन्थ्यो। मेरो नागरिकता छ मसँग प्रश्न उठेको छ, त्यो दुर्गा प्रसाद पनि हेर केलाऊ, उसको पनि केलाऊ, अब रवि लामिछानेको पनि केलाऊ। रवि लामिछानेको पनि त आखिर पासपोर्ट उसले अमेरिकन नागरिक छोड्यो भनेको छ, तर छोडेको प्रमाण खै? छोड्यो भन्दा छोडिँदैन नि भन्छ कि त्यो खालि त्यो नागरिक प्रश्न उठाउनु पर्थ्यो। अब चिम्चे आँखा यो र चिम्चे आँखा भन्यो त कम्युनल कुरा भयङ्कर डिटेलमा ल्याइदियो। त्यस्तो कुरा गर्ने त नेपाल फेरि भड्किन्छ। यो एकदम डेन्जरस कुरा गर्यो उसले। आफ्नो चाहिँ के आफ्नो त्यो गुरुङको चाहिँ जनजातिको कुरा लिएर अहिले मान्छे भड्काउनु खोजे, त्यसमा ऊ हिरो बन्न खोजे। जेनजीकोबाट चाहिँ किरो भए, जेनजीको आन्दोलनबाट एक पोइन्टमा हिरो पुगेर ड्याममै किरो भइदिए अहिले। अब त्यसमा फेरि हिरो बन्न खोजे, अब के अब कम्प्युटरबाट त्यो गर्नु हुँदैन। मान्छेले आफ्नो स्वार्थको लागि चाहिँ नि देशमै फेरि चाहिँ कलह मचाउने काम गर्न हुँदैन। कसले भनेको चाहिँ नि उनलाई भन्छ चिम्चे वन नहुने, हामी भन्छौँ कुलमान घिसिङलाई हामीले भनेका छौँ, हामी होइन हामीले भने यिनलाई प्रधानमन्त्रीको नि कुलमान घिसिङ योग्य छ प्रधानमन्त्री भनेको छौँ। महावीर म त महावीर पुनको पनि भनेको छु, यिनीहरू योग्य छ प्रधानमन्त्रीको लागि भन्दाखेरि त्यो यसरी चाहिँ सुदन गुरुङले अहिले उनी हिरोबाट किरो भए, हिरो हुनु खोजे र त्यसमा नेपालले चाहिँ नि फेरि कलहमा लगाउनु खोजे। त्यो गर्नु हुँदैन, यु कान्ट डु द्याट। तपाईँले इस्यु छ नागरिकताको चाहिँ क्लियर गर्नु आफ्नो, अरूको पनि क्वेसन गर्नु, त्यो जायज छ, त्यसमा कुनै कम्युनल कुरा छैन। त्यसमा त
कुरा के छ भने कानुनको नियमको कुरा छ, राष्ट्रियताको कुरा छ। तर यो चिम्चे आँखा र चाहिँ ठेप्चे नाक र चाहिँ यो नाक तागत नल्याउनुहोस्, त्यो ल्याएर नेपाल फेरि अर्को चाहिँ द्वन्द्वमा फस्छ। यही नजिक डाक्टर साहब जस्तै टिओबी लेखेका व्यक्ति जो उनलाई फ्री तिब्बत चाहिन्छ भनेर अनुसन्धान गर्ने प्रक्रियामा उहाँले प्रहरीले अनुसन्धान गर्यो। प्रहरीले अनुसन्धान गर्दै गर्दाखेरि उहाँको नागरिकता र जन्मदर्ता नै फेक देखियो र उहाँको कतै पनि भेटिएन। वडा अध्यक्षले सहित के भनिसक्नु भएको छ भने उहाँको डकुमेन्टहरू हामीले कहीँ पनि भेटेनौँ, हामीसँग चाहिँ सुरक्षित किसिमले उहाँले जो टिओबी लेखेका व्यक्ति त्यो त धेरैजना थिए, एकजना मात्र होइन, होइन जो समातिएका थिए, जो हतियारधारी जसले मोटरसाइकलमा गएको थिए, उनको पनि नागरिकता फेक भनेर प्रमाणित भइसकेको भनेर बाहिर समाचारहरू आइसकेका छन्। त्यो सँगसँगै त्यो टिओबी लेखेको संस्थासँग सुदन गुरुङ पनि जोडिएको र 32 वर्षको उमेरमा उनले नागरिकता लिएको र उनका बुवा आमाहरू फेरि नेपालमा नभएर अन्यत्र बसेको मात्र भन्ने किसिमका यी बाहिर आइरहेका छन्। यही मौकामा चाहिँ सुदन गुरुङले चाहिँ अब समाजलाई भड्काउन लिन खोजेका हुन्। त्यसो भए हो हेर्दा कि त्यही त बुझिन्छ नि, उनी भने नि एक पोइन्टमा जेएनजीको सुरुवातमा के थियो, सुदन गुरुङ, सबै न्युजमै सुदन गुरुङ थियो। सुशीला काईको खुट्टा ढोक्दाखेरि पनि सुदन सम्मितै। त त्यो बेलामा मान्छेले बुझेन कि चाहिँ उनले जुन समर्थन दिइदियो त्यहाँ, त्यो उहाँको गलत समर्थन थियो। किनभने त्यो संविधान टेकेर शपथ खाने हुँदै थियो, खाने बित्तिकै त भनिहाल्ने चुनावी सरकार भनिदिइहाल्ने, हामी अरू केही पनि जेएनजीको मुद्दा हामी केही पनि गर्न सक्दैन भने हो। युवाले उठाएको कुरा हामी एकदम संवेदनशील छ, हामी त्यसलाई वास्ता हामी त्यसलाई मनमा ल्याएको मान्छे कुरा गरिदिन्। अनि अब यसरी चाहिँ यो सबै कुरा उठा हुनाले अब सुदन गुरुङलाई समस्या पर्यो। जस्तो रवि लामिछानेको भने त सबै ठिक थियो, सडनली गए उनको चाहिँ यो नागरिकता कुरा उठ्ने बित्तिकै त उनी त गृहमन्त्री तुरुन्तै एकै दिनमा चाहिँ नागरिकता पनि लिइहाले है। त्यो लिएका हुन् त उनी त्यागेर गएका हुन्। उनी पनि उनमा पनि क्वेसन मार्क छ बा अहिलेसम्म क्वेसन, यो कुनै चिम्चे आँखाको मात्र होइन, उनीमा चाहिँ ठुलो क्वेसन मार्क छ। मैले अमेरिकन नागरिकता छोडा भन्दैमा छोडेको हामीलाई के प्रमाण त छैन नि, छैन। त्यसले उनले पनि अब क्लियर गरौँ, तिनको चिम्चे आँखा कुरा नगरौँ। यहाँ चिम्चे आँखामा त होइन, यो ठेप्चेनाको कुरा होइन, चुच्चेनाको कुरा होइन। यो त तिमीले नागरिकता लिँदाखेरि के को आधारमा लिएका छौ? नागरिकता छ भने छ, सिधै कुरा। नागरिकता पाइसकेका छौ भनेदेखि हाम्रो कुनै क्वेसनै छैन। त्यो कसरी तिम्रो क्वेसन गर्छ भने हामी पनि जवाब दिन्छौँ कि उनले नागरिकता पाइसकेका छ, त्यो केही बोल्नु भएन। रवि लामिछाने नागरिकता थिएन, उसले पछि गएर आज गृहमन्त्री चट्टको उसले पछि इलेक्टेड भएपछि फेरि लिएको हो कि। तर उनले चाहिँ छ नागरिकता भनेदेखि हाम्रो क्वेसन गर्नु मिल्दैन मलाई। तर हो अब नागरिकता पाइसकेपछि बाउ कहाँ आमा कहाँ यो के मतलब हाम्रो छैन। उनलाई कुनै प्रमाणबाट उनलाई दिइसक्यो नागरिकता, कसरी दिइहाल्यो। त्यसैले त्यता पनि हामी लाग्नु हुँदैन। उनले पनि त्यो हिसाबमा त्यही भन्दै हुन्छ कि मैले नागरिकता पाइसकेको छु, मेरो पुरा आधार मैले पाएको छु, नियम कानुन मिलाएर गएको छु, मेरो बाउ कहाँ बस्थे आमा कहाँ बस्थे भने त्यो पनि मात्रै। अब टिओबीसँग मेरो सम्बन्धै छैन भनेदेखि मैले त्यसमा किन मुस्या? त्यसो भन्नु ठिक छ, तर यो मलाई डर कहाँ आयो भनेदेखि फेरि चिम्चे आँखा र थेप्चे नाकको कुरा जुन गर्न थाल्यो नि, त्यो चाहिँ नि माने ठुलो चाहिँ नि माने आफ्नो मुद्दालाई ढाकछोप गर्नलाई, आफ्नो अहिलेको गएको इज्जत ढाकछोप गर्नलाई त्यस्तो कुरा गरेर नेपाललाई फेरि कम्युनल आगोतिर भड्काउनु हुँदैन। हामी पनि भन्छौँ जनजाति उठाउनुपर्छ, हामी जनजातिको लागि लडेका पनि हौँ, जनआन्दोलन पनि उनलाई उठाउँ। हामीहरू बरु यो सो कल हाम्रो बुद्धिजीवीहरू खाए पाएको अलिक पछाडि हटौँ, जनजातिलाई उठाउँ। त्यसैले जब कुलमान घिसिङलाई ओलीले त्यत्रो खेद्यो कुलमान घिसिङलाई गर्न पाइन्न भनेर मैले त भनेको थिएँ एउटा जनजाति पढा लेखा छ, उसले आएर त्यत्रो काम गरेको छ, हामीले त्यत्रो अन्धकारबाट उज्यालोमा ल्याइदिएको छ, त्यस्तो व्यक्ति यस्तो गर्ने भनेर त्यो जब उनको लागि त्यहाँ मैत्रीको मण्डलमा त्यो र्याली भयो नि, म गएको छु त्यहाँ, म बोल्न पनि गएको छु कि हाम्रो पनि के भने जनजातिलाई उठाउनुपर्छ, यिनी पछाडि परेका छन् उठाउनुपर्छ, दलितलाई उठाउनुपर्छ, हाम्रो त्यो विषय महिलालाई उठाउनुपर्छ, जति छन् यो अपेक्षित भएका जुन छन् उठाउनु पर्यो यिनलाई, हामीले उपेक्षाहरूलाई भने त्यो विषय हाम्रो छ। अब यसमा साड्डो आएको फेरि सुरु गर्छ चिम्चे नाक जाने चिम्चे आँखा जाने, त्यसो गर्नु हुँदैन के। हामी नेपाललाई एक राखौँ, नेपाललाई बनाऊँ, हामी नेपाल बलियो कसरी हुन्छ? पोलिटिकली हामी खतम छ, अब सामाजिक तौरमा पनि हामी फेरि खतम हुने, अनि हामी के बाँकी रहन्छ भन्नुहोस् मलाई?
अब ओलीले काम गरेर शिवजीलाई चामलिङ भनिदियो अब त्यो नचाहिने काम बोल्नु यस्तो किन यस्तो नचाहिने काम बोल्नु डाक्टर साहब यो राजनैतिक दलका नेताहरूले देशलाई मिलाउने भन्दा पनि जात जातिलाई भड्काएर जात जातिलाई विध्वंस बनाएर समाजलाई भड्काएर तल्लो समाज माथिल्लो समाज भनेर यो विध्वंसकारी भूमिका निर्वाह गरिरहेका छन् हो त नि फलानो धर्म ढिस्कानो धर्म भनेर जस्तै प्रचण्ड केपी शर्मा ओली यिनीहरूले बर्ते शेरबहादुर चाहिँ त्यसमा अलिकति कम छन् यो हामीले बुझ्नुपर्छ प्रचण्ड र केपी शर्मा ओली किन मान्छेलाई भड्काउने किन मान्छेलाई तुच्छ व्यवहार गर्ने किन यिनीहरूले यस्तो गर्छन् किनभने उनको पोलिटिकल उनीहरूको चाहिँ क्यारेक्टरै त्यही हो नि उनले त्यसैबाट त फाइदा उठाउँछन् उनले देशको प्रगति देखाएर हामीले तीनचोटि प्रधानमन्त्री भयौँ हामीले यतिसम्म मुलुक उठायौँ हाम्रो अब कोही पलायन भएको छैन किसानले मल पाएका छन् स्टुडेन्टले चाहिँ यस्तो स्तरीय शिक्षा पाएका छन् हेल्थमा यस्तो स्तरीय चाहिँ नि सेवा दिन सकेका छौँ यतिवटा कल कारखाना बन्यो यतिवटा पुल बन्यो त्यो देखाउन त सकेनन् त्यो के देखाएपछि लोन थुपरेछ हाम्रो माथि हामी यति ऋण थोपरिदिएछ पलायन गरिदिएछ विध्वंस सबैतिर कतै चाहिँ कल कारखाना चल्दैन किसानले मल पाउँदैन ऊ किसानले मुआवजा पाउँदैन सरकारी सहकारी पीडित त्यहाँ छन् मिटिरबाजी पीडित त्यहाँ छन् यस्तो अवस्था छ अहिले मुलुकको अनि उनीहरूले के देखाउँछ अनि के गर्ने कसरी टिक्ने पावरमा एउटै कुरा छ जनजातिलाई भड्काऊ समाजमा भड्काऊ दलितलाई उठाऊ उसलाई उठाऊ अनि त्यसमा रुम लिएर गर भारतमा पनि नयाँ कुरा छैन भारतमा पनि त्यो त्यहाँको कङ्ग्रेस पार्टीले मेनली चाहिँ नि यो खास यो के तल्लो जातलाई उठाएको चाहिँ नि त्यसमा र मुसलमानहरू उठाइकन मुसलमानको भोट ब्याङ्क नै भन्छ अहिले बङ्गालमा त्यति छ नि अहिले मुसलमानलाई भोट ब्याङ्क बनाएर त्यसबाट उनीहरू चाहिँ नि इलेक्सन जित्न खोज्छन् त्यसले यो अहिलेको हाम्रो यतातिरको राजनीति कस्तो भनेदेखि कम्युनल हाम्रो फाइदाको लागि देश डुबोस् देशमा आगो लागोस् दन्दन कम्युनल भड्कोस् हामीले चाहिँ तर हामीले चाहिँ इलेक्सन जित्न पर्छ हामीलाई भोट ब्याङ्क चाहिँ नि यिनीहरू हुन् र फेरि उनलाई हामी उठ्न पनि नदिने अब त्यही जनजातिबाट खुब कुरा गर्छ यिनीहरू इलेक्सनमा चाहिँ हो हामी तिमीले गर्छ अब त्यही एउटा कुलमान घिसिङ उठेर माथि पुग्दाखेरि उसले सहन सकेन अब त्यही व्यक्ति फेरि इलेक्सनमा गयो भनेदेखि ओहो हामी त जनजातिको लागि हामी छौँ हामी यसो गर्छ त्यो उसले त्यही भन्ने भयो त्यही छ यसरी आफ्नो लागि देश आगो बले पनि देशमा उसलाई मतलब छैन खालि भोट ब्याङ्कको लागि त्यसैले मैले भने यो संसदीय व्यवस्था नेपाललाई फापेन यसले हामीलाई झन्झन डुबायो भ्रष्टाचारको डेन पनि यही यो त कम्युनल भड्काउनु पनि यही त्यसले हामी एउटा व्यक्ति देशव्यापी चुनिएर ल्याउँ प्रधानमन्त्री चुनिएर ल्याउँ मन्त्री उसले बाहिरबाट ल्याउँछ सानो संसद बनाऊ अनि एउटा व्यक्ति देशव्यापी चुनेपछि अब त्यो आँखा चिम्ची होस् कि आँखा ठुलो होस् कि थेप्ची होस् कि होइन देशव्यापी चुनिएपछि हामी एक्सेप्ट गर्ने हो त्यसले त्यो हामी अब त्यता पनि जान पर्यो संसदीय व्यवस्थामा यही यस्तै लुटा फटाहरूले चाहिँ नि हामीले चाहिँ नि भड्काई देशमा आगो लगाई आफ्नो दुनो सोचिरहेका छन् यो पक्का कुरा छ तपाईँ माग ठिक हो यही भएर भारतमा पनि त्यही छ यहाँ पनि त्यही भइरहेछ भनेपछि देशलाई द्वन्द्वमा हाल्न खोजिरहेका छन् आफू बन्न खोजिरहेका छन् जनता भाडमा जाए त्यो त देखिएन त त्यो हामीले बोल्नु पर्दैन देखिएन 62 यता हेर्नुहोस् त 62 46 कुरा गर्दिनँ 62 यता कुरा गर्नु त के भएको छ कुन चाहिँ कल कारखाना बन्यो किसानलाई कति किसानलाई फाइदा भएको छ युवाहरूले कति रोजगार पाए यहाँ कति पनि झन्डै 1 करोड युवा त बाहिर पुगिसके भन्नुहोस् भने आज तपाईँ एउटा बच्चा सोध्नुहोस् एसई पास गरेपछि कहाँ जाने क्लास 12 पढेर म बाहिर जाने कि अस्ट्रेलिया कि अमेरिका के कहाँ यो पनि यस्तो देशमाथि विश्वास चाहिँ छैन कसैको पनि यस्तो अवस्थामा चाहिँ नि तपाईँ नै भन्नुहोस् यिनीहरूले हामीलाई कति फाइदा गरे त गरेनन् नि किन यही व्यवस्था जुन चाहिँ हाम्रो त्यो भ्रष्टाचारको संसद भनेको भ्रष्टाचार हेयरको डेन त्यो ती भ्रष्टाचार उम्रिन्छ त्यो जित्नलाई पैसा कमाउनु पर्यो भ्रष्टाचारबाट जित्छन् आउँछन् अनि त्यो खर्च गरेर पैसा फेरि उठाउनु पर्यो अब है विशेष सर्कल भएन संसद भ्रष्टाचार संसद भ्रष्टाचार संसद यो विशेष सर्कल नै भयो नि अनि त्यहाँ यो छुकु यो रेलगाडी त चल्ने भयो अब हामीलाई त्यो चाहिएन हामीलाई चाहियो कार्यकारी चाहियो त्यसै अनि त्यहाँ के कम्युनल भड्काउँदैमा
केही हुँदैन नि त्यहाँ त अब भन्नु कि भने तपाईँ उठ्नु भन्नु कि भोलि कुलमान घिसिङ उठ्यो देशव्यापीमा गर्छ त्यो भएर चाहिँ नि मधेसीले पनि दिन्छ भोट उसले भन्छ अनि ऊ चुनिएर आयो भनेदेखि चाहिँ उसले भन्न पाउँछ ल म कहाँको चाहिँ कुनै जातिको हो म त नेपाली हो मैले सबै नेपालीले चुनिएको छ हरेक जातकाले मलाई चुनिएको छ म नेपाली हुँ म गुरुङ पनि हुँ म नेवार पनि हुँ म तामाङ पनि हुँ बाहुन पनि हुँ मै हुँ छेत्री पनि हुँ के मलाई सबैले चुनेका छन् त्यो भन्न पाइन्छ नि संसदमा त के छ ऊ अब सुरु भइसक्यो कोही चिम्चे आँखा कोही छेप्चे नाक त्यस्तो हुँदैन म नेपाली हुँ मलाई सबै नेपाली रोजेका छन् देयरफोर मलाई मेरो कुनै जात छैन मेरो कुनै जाति छैन म नेपाली हुँ जात के नेपाली पर्सनालिटी के नेपाली जात के जाति के नेपाली त्यो हुनु पर्छ त्यो भावना नेपालीमा आएन के त्यो भावना नआएर त सबै पलायन भएर गइरहेको यो भावनामाथि खेलबाड गरियो नि त डाक्टर साहब भयङ्कर खेलबाड भएको छ खेलबाड गरे ओलीले खेलबाड गरे सबैले उनले आफ्नो फाइदा उठाए तर अर्थतन्त्रमा नि खेलबाडै गरे समाजमा पनि ओ समाजको परिवर्तन भन्छ परिवर्तन कि आफूलाई परिवर्तन सामाजिक परिवर्तन यो परिवर्तन त्यो परिवर्तन त्यही त हो नि अघि धर्मको पनि पहिले हाम्रो यहाँको मौलिक धर्म त कति महान धर्म छ भन्नुहोस् मलाई बुद्धिस्ट धर्म भन्नुहोस् सनातन धर्म के यो मामुली हो जैन धर्म सिख धर्म हाम्रो तामाङको धर्म छ उता पनि हाम्रो फाल्गुनान्द धर्म छ यो कम हो बुद्ध हामी यस्तो धर्म ठाउँमा यही नेताहरूको चाहिँ नि यहीकै कर्तुरा गएकै पैसा बाहिरबाट डलर आउँछ चर्चको डलर आउँछ त्यसलाई फस्टाउँदैन अनि के चाहिँ नि यहाँ धर्म परिवर्तनमा अगाडि बढ्ने किनभने उनीलाई भोट चाहिएको छ सो एकदम बेइमानी महाको हद बेइमानी भएको छ यो सबै रोक्नुको लागि हामीलाई चाहिँ चाहियो देशव्यापी चुनिएको प्रधानमन्त्री त्यसबाट माथिबाट चाहिँ नि हामीलाई सेरेमोनियल राजतन्त्र आउनु पर्यो किनभने राजतन्त्रले के गर्छ भनेदेखि ज्ञानेन्द्रको बेकुबी भिन्दै थियो राजतन्त्रले मुलुकलाई मात्रै हेर्छ किन उसले आफ्नो छोरालाई दिनु छ राज्य अब अहिले त राज्य दिनु त होइन तर वंश दियो भनेदेखि त कमसेकम बेलायत जसो गरेर अब क्विन एलिजाबेथ गयो चार्ल्सले राम्रै काम गर्छ अब चार्ल्सले चाहिँ पहिला के भन्थे चार्ल्सले प्रिन्स चार्ल्सलाई यो त राजा हुन लायकै छैन यहाँ पारस जस्तै के लायकै छैन यस्तो सट्टामा विलियमलाई ल्याउनु पर्छ भन्थ्यो कि अहिले चार्ल्सले राम्रो काम गरिरहेछ किङको नाताबाट एकदम राम्रो काम गरिरहेछ भनेदेखि त्यस्तो हुन्छ कि उनले चाहिँ खालि मुलुक हेर्छ निर्दलीय हुन्छ कुनै पार्टीमा हुँदैन कुनै जाति उनमा हुँदैन उनी भन्छन् पृथ्वीनारायण शाहकै बाणीबाट के सबै एक हुन् भने त्यो हुन्छ अब त्यो नभए चाहिँ अब आयो रामचन्द्र पौडेल आयो एउटा विचारमा अब ब्राह्मण आयो अर्को कङ्ग्रेसको विचारमा ऊ आयो माओवादी विचारमा एमाले विचारमा त्यो हुँदैन नि त्यसले हामीलाई अब धोकामाथि धोका खाइसक्यौँ अब नेपाललाई के चाहिन्छ त्यो कुरा गरौँ दलले यो भन्यो दलले त्यो भन्यो उसलाई त्यो चाहियो उसलाई त्यसो होइन नेपाललाई के चाहियो म नेपाली हुँ नेपाल मलाई राष्ट्र मेरो हो यसलाई बचाउनुको लागि र फस्टाउनुलाई मैले के चाहियो भनेदेखि अब हरेक नेपालीले त्यो सोचौँ हामीलाई के चाहियो हामीले के देख्यौँ गल्ती के सुधार्ने हो अब एसईको जाँच दिएको छ 10 चोटि फेल भएको छ भने 76 वर्षमा फेल भइसकेको छ अब त्यही सिस्टम त्यही जाँच त्यही म सब्जेक्ट पढ्छु भने हुन्छ कहीँ चेन्ज गर्नु सब्जेक्ट चेन्ज गर्नु पऱ्यो अब त्यो कुरा फेरि म त इन्जिनियर हुनु थियो म त उता गएर फेरि म त खालि लयर हुन्छु भने त्यो पनि मिल्दैन ट्राई त गर्नुहोस् न ट्राई त गर्नुहोस् यो सिस्टम खत्तम हो भनेदेखि अर्को ट्राई गरौँ म यसमा जाँच पास गर्न सकिनँ भनेदेखि धेरैचोटि गरेँ यता ट्राई गरौँ ट्राई त गर्नु पऱ्यो त्यहाँ पनि फेल भयो भने त्यो बेलामा कुरा गरौँला अहिलेको लागि त ट्राई अब यहाँ के ओहो हामी कार्यकारितातिर गयौँ भने अहिलेको यस्ता छन् कार्यकारिता गएपछि के होला हेरौँ न के होला ट्राई त गरौँ न अब त्यो राइट ब्रदर्सहरूले त्यो प्लेन पहिले त्यो 10 कि 12 सेकेन्ड नउडाइदिएदेखि आज प्लेनको ट्राभल हुन्थ्यो राइट ब्रदरले जम्मा पहिलोचोटि प्लेन उड्दाखेरि जम्मा 12 सेकेन्ड मात्रै उडाएछ खालि 12 सेकेन्ड माथि हावामा त्यसबाट आज हेर्नुहोस् कति भयो धेरै वर्ष भएको छैन 100 वर्षभन्दा अलिक वर्ष अलिकति मात्रै वर्ष भएको छ है आज कहाँ चन्द्रमामा पुग्छ हामीहरू भनेदेखि ट्राई त गर्नु पऱ्यो नि कसरी ट्राई गर्नु माउन्ट एभरेस्ट पहिले हिलेरी ट्रेन्जिङ लिएर हिलेरी नचढाएपछि पहिलो विचार दुईजना पहिले बाटो गयो जो मऱ्यो नि उनको लास पनि पछिवटाको भेट्यो गरे तिनै नगराएपछि यिनीहरू हिलेरी टेन्जिङहरूले नचढाएपछि यसो अहिले लड्को लाग्थ्यो एभरेस्टमा लाग्दैन थियो नि ट्राई त गर्नु पऱ्यो नि पहिलेको फेलियर भयो भनेर पहिले दुईजना गएका थियो भने फेलियर भयो नि सकेन
अब त्यसपछि टेन्जिङ हिल नगएदेखि ओहो हुँदैन बा यो त मरिन्छ अब गर्नु हुँदैन के हुन्छ ट्राई गर्नु पऱ्यो अर्को सी अब होइन माउन्टेनमा चाहिँ चढ्नै नसकिने छ यस्तो मान्छे मरे त्यो कहाँ हुन्थ्यो द फ्याक्ट इज हामीले ट्राई गऱ्यौँ भएन एउटा कुरा हुन्छ त्यो ट्राई त गर्नु पऱ्यो अब यो सिस्टम भएन हामी ट्राई अर्को यो पनि बिग्रिन्छ कि क्या भनेर त्यो किन भन्नु अहिले हस् डाक्टर साहब समय र संवादका लागि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु थ्याङ्क यू